अब म नेपाली साहित्यको वृहत अध्ययन गर्ने मान्छे र केही साथीहरू भन्छन् अहिले तपाईँ गएर थुलुङहरूको मात्र एउटा सानो सेपभित्र लुकिरहनु भएको छ भन्नुहुन्छ, तर मलाई के लागिराखेको छ भने हामी थुलुङहरूका अथवा यति मात्रै न थुलुङहरूका मात्रै नभनेर विविध जनजातिहरूका विविध भाषाभाषीहरूका अहिले संस्कार संस्कृति दिनानुदिन लोप उन्मुख अवस्थामा छ। कि बम थुलुङ भनेको स्वभावैले एउटा थुलुङहरूका छोरा मात्रै होइनन्, जुन हजुरले भन्नुभयो पूर्वका कालीकोट खोटाङमा जन्मिएका एउटा थुलुङ राईका छोरा उच्च शिक्षा गरिकन तपाईँको पाटन अहिले यो पाटन कलेज जुन हामी भन्छौँ संयुक्त पाटन क्याम्पसमा उहाँले अध्यापन प्राध्यापन गर्दै हुनुहुन्थ्यो। हाम्रा किराँतहरूको चाहिँ अब अहिले रहेका 29 थरीका किराँतहरू का सबैको भाषा पृथक, संस्कार र संस्कृतिमा चाहिँ धेरै हदमा र के अरे सामिप्यता निकटता मेल रहेको, अनि तपाईँको मुन्दुमी शब्दहरू पनि 60% जति करिब 60% जति मेल हुन गएको, तर भाषामा चाहिँ फरक पर्छ होला। अब यो मलाई त राज्य भन्ने बित्तिकै कहिले कहिले त उडा पनि हुने, छटपट्टी पनि हुने, बेचैनी पनि हुने, असन्तुष्टि पनि हुने, तर रियालिटी बुझ्दाखेरि फेरि हामी हाम्रो देश गरिब छ, आर्थिक दृष्टिकोणले गरिब छ, विपन्न छ, त्यसमाथि पनि हाम्रो देशको जुन पुँजी अथवा विकास अर्थात् तपाईँको त्यो योजनाहरू ठिक ठाउँमा ठिक ढङ्गले विन्यस्त नभइरहेको स्थिति छ। दर्शक मानवहरू नमस्कार, देशपुष्टिमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको त्रिभुवन विश्वविद्यालयबाट आधुनिक नेपाली निबन्धमा हास्य व्यङ्ग्य विधामा विद्यावारिधि गर्नुभएका डाक्टर सुकराज राईसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। खास गरेर पछिल्लो समय नेपालमा आफ्नो जात जातिको पहिचान संस्कार र संस्कृतिको चाहिँ जगेर्ना अथवा चाहिँ त्यसको खोज गर्ने सन्दर्भहरू चलिरहेको समयमा पछिल्लो समय आदिवासी जनजातिहरू मध्येको थुलुङ राई मुन्दुम संस्कारको विषयमा यस विषयमा हामी पछिल्लो समय खास गरेर नेपालमा आदिवासी जनजातिहरू मध्येको थुलुङ राईको विषयमा कुराकानी गर्नको लागि डाक्टर सुकराज राईलाई हामीले छलफलमा अथवा चाहिँ अन्तर्वार्ताको क्रममा केही कुराकानी गरिरहेको छौँ, जसका लागि उहाँलाई हामी आजको बहसमा आजको छलफलमा स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार। पछिल्लो समय यहाँले चाहिँ विद्यावारिधि गरिसके पछाडि संस्कार संस्कृतिको अनुसन्धानको विषयमा लाग्नुभयो, त्यसमध्ये पनि विशेष गरेर जनजाति आदिवासी जनजातिहरूमध्येको थुलुङ राईको संस्कार र संस्कृतिको विषयमा चाहिँ यहाँले खोज अनुसन्धान गर्नुभएको छ, एउटा मुन्दुमको चाहिँ खोज अनुसन्धान गर्नुभएको छ, खास यो के हो यो विषयमा बताइदिनुहोस् न। धन्यवाद लोकमणजी, जुन तपाईँले आज मलाई जुन सार्वजनिकरण गर्ने मेरो मनका मेरो भावनाका र मैले सोचेका मैले चिन्तन गरेका कुरालाई सार्वजनिक गर्ने जुन एउटा मुहूर्त दिनुभयो सर्वप्रथम यहाँप्रति म हार्दिक आभार यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि बहुभाषिक नेपाल, बहु सांस्कृतिक नेपाल र त्यस्तै जात जातिमा पनि बहुलता आएको र विभिन्न विषमताका बिचमा पनि समता भएको एउटा नेपाल र नेपालभित्रका विविध जात जातिमध्ये पनि एउटा किराँत समुदायभित्रको जनजाति किराँतभित्रको एउटा थुलुङ राई समुदायको एउटा भाषा संस्कार संस्कृतिको अवस्थामा जुन मैले अहिले गवेषण गरिरहेको छु अथवा खोज अनुसन्धान निरूपण गर्ने प्रयत्न हामीले गरिरहेका छौँ र मेरो अगाडिमा जुन कुमरा भइरहेको छ यो के हो भनेदेखि हामी यति धेरै स्वभ्रान्त छौँ भाषिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले धार्मिक दृष्टिकोणले र भौगोलिक विविधताका दृष्टिकोणले हरेक ढङ्गले हामी यो मुलुक हाम्रो देश हामी स्वभ्रान्त छौँ, हामी अन्य मुलुकहरूभन्दा बढी सभ्य र भव्य छौँ। र अब यहाँ भइदिएको कुरा के छ भने अब म नेपाली साहित्यको वृहत अध्ययन गर्ने मान्छे र केही साथीहरू भन्छन् अहिले तपाईँ गएर थुलुङहरूको मात्र एउटा सानो सेपभित्र लुकिरहनु भएको छ भन्नुहुन्छ, तर मलाई के लागिराखेको छ भने हामी थुलुङहरूका
अथवा यति मात्रै नठुलोहरुका मात्रै नभनेर विविध जनजातिहरुका विविध भाषाभाषीहरुका यसले संस्कार संस्कृति दिनानुदिन लोप उन्मुख अवस्थामा छन् भने कति त लोप भइरहेको अवस्था छ र म स्वयं किरात राई भित्रको थुलुङ राई हुनुको नाताले हाम्रा थुलुङहरुको जुन संस्कार संस्कृति भाषा अब दिनानुदिन लोप उन्मुख अवस्थामा रहेको छ यो लोप उन्मुख अवस्थालाई दस्तावेजीकरण गरेर भोलि आउने पुस्ताहरुका लागि पनि राखिदिनु पर्छ यसलाई संरक्षण गरेर उनीहरुलाई पनि दिनु पर्छ त्यति मात्रै होइन थुलुङ राईहरुका भाषा संस्कार संस्कृतिलाई जसले अध्ययन गर्न चाहनुहुन्छ जसले बुझ्न चाहनुहुन्छ र जसले यस विषयमा अनुसन्धान गर्न चाहनुहुन्छ उहाँहरुलाई भर्मदुट्टीमा पुर्याउनका लागि पनि हामीले मेरो अगुवाईमा ताकि म लगायत हामी खुक्षङ खुम्बु त्यस्तै गरी जसी अफ किराती मिलेर हामीले संकलन र सम्पादन गरिकन एउटा थुलुङ मन्दमको पुस्तक भर्खरै हामीले बाहिर प्रकाशन गर्ने अवस्था प्रकाशन गरेका छौँ र यसको मकसद हो कि हामीले आफ्नो हराउँदै गइरहेको अथवा लोप उन्मुख अवस्थामा गइरहेको यो थुलुङहरूको संस्कार संस्कृति र समग्रमा यो मन्दम लाई उजागर गर्नका निमित्त हामीले अहिले चाहिँ प्रयत्नरत छौँ र थुलुङ मन्दम चाहिँ हामी भनौँ अहिले एउटा पुस्तकको रूपमा चाहिँ निकालिरहेका छौँ अब यस यो क्रमशः अगाडि बढ्दै जानेछ बम थुलुङ स्मृति प्रतिष्ठान जो कि एउटा पूर्वको कालीकोट भनेर चिनिने खोटाङ जिल्लाकै एउटा पुरानो दिक्तेल बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख जो स्वर्गीय हुनुहुन्छ बमथुलुङ स्मृति प्रतिष्ठानसँग थुलुङ मुन्दुङ चाहिँ जोडिन्छ अलिकति बताइदिनुहोस् बमथुलुङ भनेको स्वभावैले एउटा थुलुङहरूका छोरा मात्रै होइनन् जुन हजुरले भन्नुभयो पूर्वका कालीकोट खोटाङमा जन्मिएका एउटा थुलुङ राईका छोरा उच्च शिक्षा गरिकन यो पाटन क्याम्पसमा उहाँले अध्यापन प्राध्यापन गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ नि 2022 सालदेखि दिक्तेल बहुमुखी क्याम्पसमा अविच्छिन्न रूपमा क्याम्पस प्रमुखको पदमा 20 वर्ष काम गर्नुभयो र अल्पायुमै 55 वर्षको उमेरमा उहाँले चाहिँ क्यान्सरको कारण मृत्यु भयो अनि उहाँलाई पनि जोडेर उहाँको पनि एउटा प्राज्ञिक उहाँको एउटा शैक्षिक उहाँको साहित्यिक पनि अनि समाजसेवा पनि जोडेर अब काम गर्ने हामी सबैको मनसाय अब मेरो त फेरि पारिवारिक ढङ्गले उहाँ त बुढाबाको छोरा भएको मेरो दाजु पनि हुनुहुन्छ अनि उहाँको नाम गरेर एउटा संस्था पनि खोल्ने र त्यो संस्थाले खालि थुलुङहरूको मात्रै होइन अलिकति भ्रम यहाँ के हुनसक्छ भने बमथुलुङ स्मृति प्रतिष्ठान खोलिएको छ त्यो बमथुलुङ स्मृति प्रतिष्ठान भनेको नितान्त थुलुङहरूको मात्रै सेवा गर्ने थुलुङहरूको मात्रै संस्कार संस्कृति भाषा लगायत इतर कुराहरूको अनुसन्धान गर्ने र थुलुङहरूलाई मात्रै संरक्षण गर्ने भन्ने बिल्कुल होइन यो अन्य गैर सरकारी संस्थाहरू जस्तै विशुद्ध सामाजिक संस्था गैर नाफामूलक संस्था हो यस अहिले सुरुमा चाहिँ स्वभावैले बमथुलुङ स्मृति प्रतिष्ठानले यो थुलुङहरूको मुन्दुम आफै थुलुङ हुनुलाई पनि होला सम्भवतः आफै थुलुङ भएकोले पनि यसलाई बढी प्रायोरिटी दियो होला यो चाहिँ छँदैछ अब यो एउटा पाटो भयो तर अब यसले पहिले चाहिँ सुरुवात अब बमथुलुङ स्वभावैले थुलुङ भएका कारणले थुलुङको कामबाट सुरुवात गरौँ भएन अरू चाम्ने काम गरौँ बान्तवाका गरौँ लगायत अन्का गरौँ क्षेत्री समुदाय गरौँ ब्राह्मण समुदाय गरौँ दलित समुदाय गरौँ पिछडीका जनजातिका गरौँ विशेष गरेर रिसर्च बेसमा अनुसन्धानात्मक आधारमा यसले प्राज्ञिक जाने हैसियत राखेर विशेष गरेर संस्कार संस्कृतिलाई गवेषण गर्ने दस्तावेजीकरण गर्ने र त्यसलाई संरक्षण गर्ने यसको उद्देश्य हो त्यही अनुसार बमथुलुङ स्मृति प्रतिष्ठानले अहिले यो थुलुङ मुन्दुम पुस्तक प्रकाशन गरेको यसरी जोडिन आउँछ जस्तो नेपालमा आदिवासी जनजातिहरू मध्येको पनि किराँतहरूको कति थरीका किराँतहरू छन् अनि किराँतहरूको सङ्ख्या अथवा त्यो यो हिसाबले जनसङ्ख्याको हिसाबले हेर्दाखेरि के छ किराँतहरूको अहिलेको अवस्था वास्तवमा स्वभावले किराँतहरूको विषयमा अध्ययन गर्दाखेरि यो एकदम लामो छ यसको फेरि यसको निकै व्यापक अध्ययन गर्नुपर्ने स्थिति र यसलाई चाहिँ छलफल बस गर्न आवश्यक देखिन्छ भन्छु म चाहिँ किनभने किराँतहरू नै को हुन् भन्ने सवालमा व्यापक यसको चाहिँ चर्चा परिचर्चा भइरहेका छन्
अहिले राईहरु मात्रै होइनन् कि अथवा थुलुङ यो खालिङहरु मात्रै होइनन् कि सबै अब यो चाहिँ तराई मधेशका धेरै जनजातिहरु पनि किराँतौ नै भन्ने कुरा आइरहेको छ अब समग्रमा राई किराँतहरु भित्रका राई समुदायको कुरा गर्दाखेरि चाहिँ अब राईहरुको ठ्याक्कै मलाई यो अहिले जति थाहा भयो कति हो कहिले नेपालमा यो के रे जनगणना संख्या चाहिँ 30,000 करिब हारहारीमा रहेको मैले चाहिँ हेरेको छु मलाई चाहिँ त्यो बुझाइ आएको छ नेपालमा नेपालमा र अब भएको कुरा के हो भन्दाखेरि नेपालमा किराँत राईहरु अब पहिले मेरो अध्ययनमा मेरो ख्यालमा र मेरो मैले बुझेको कुरामा चाहिँ 36 प्रजातिकै भनौँ 36 प्रजातिका राईहरु थिए ती राईहरु कालान्तरमा सबैको भाषा संस्कार संस्कृति थिए तर कालान्तरमा ती भाषा संस्कार संस्कृतिबाट जसले जुन अहिले जुन हामी थुलुङ पनि भनौँ न लोपुङ अवस्थामै भन्छु म त कहिले जहिले यो अब संरक्षण भनौँ प्रयोगका दृष्टिकोणले अथवा त्यो उनीहरूको विविध अब भनौँ न बसाई सराई आदि इत्यादि भनौँ एउटा भाषा संस्कृति भनेको आन्तरिक कारण र बाह्य कारणले चाहिँ लोप हुने हो र आन्तरिक बाह्य कारणले लोप हुँदै गर्दाखेरि अहिले हामी चाहिँ 29 भाषा संस्कृति भएका 29 भाषा र संस्कृति भएका किराँत राईहरू छौँ भन्छन् है यसरी किराँत राईहरू पहिला 36 अहिले ओर्लिएर संस्कार र संस्कृति सहितका किराँत राईहरू तपाईँको अहिले 29 छन् यिनै 29 पनि भोलि गिर्दो अवस्थामा म केही देखिरहेको छु केही केही चाहिँ अब लोपाउनु अवस्थामा रहेका छन् भन्छन् तर यो के अरे आफ्नो स्थानबाट आफ्नो चाहिँ नि बलबुताबाट नै यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको छ अत यो किराँतीहरू भित्रका किराँत राईहरू भित्रका थुलुङहरूको विशेष गरेर अहिले हामीले सानो कुरालाई संरक्षण गर्न खोजिरहेका छौँ त्यो मतलब यो के भनौँ जीवन संस्कार र केही संस्कृतिलाई संरक्षण गर्नका लागि हामी लागेका हौँ अथवा हाम्रो यो फाउन्डेसन चाहिँ यो दिशातिर लागेको हो अब राज्यले भरमद्ध रूपमा अब संविधानमै उल्लेख गरेका छन् अब विभिन्न भाषा भाषी जनजाति धर्म क्षेत्र सम्प्रदायका मान्छेहरूलाई संरक्षण गर्ने कुरा तथापि पनि अब किराँतहरू चाहिँ बडो मलाई एउटा खुसी पनि लाग्छ र दुःख पनि लाग्छ हाम्रा किराँतहरूको चाहिँ अब अहिले रहेका 29 थरीका किराँतहरूका सबैको भाषा पृथक संस्कार र संस्कृतिमा चाहिँ धेरै हदमा र के अरे सामिप्यता निकटता मेल रहेको अनि तपाईँको मुन्दुमी शब्दहरू पनि 60% जति करिब 60% जति मेल हुन गएको तर भाषामा चाहिँ फरक रहेको छ यसरी भाषिक विविधताको कारणले किराँत राईहरूका संस्कार र संस्कृति र भाषामा समेत सङ्कट देखा परेको र यही सङ्कटलाई के अरे सङ्कटबाट यो सङ्कटलाई समाधान गर्न यो सङ्कटबाट मुक्ति पाउनको लागि यो सङ्कटबाट फुत्किनको लागि हामीले यसलाई प्रयत्न गरेका हौँ र जे होस् यो थुलुङहरू पनि कालान्तरमा ती हराएर गएका राईहरू जस्तै किराँत राईहरू चाहिँ नहराओस् संस्कृतिगत रूपमा र भाषिक रूपमा केही जीवन्त रहिरहोस् भन्ने मनसायबाट अभिप्रेरित भएर प्रयोजनका दृष्टिले यो थुलुङ मुन्दुम हामीले जस्तो यो थुलुङ मुन्दुम यहाँहरूले प्रकाशन गर्नुभयो यसको कार्यान्वयन कसरी हुन्छ अथवा चाहिँ यसको युटिलाइजेसनको अवस्था के हो जस्तो यहाँहरूले चाहिँ कति समय लगाएर यो एउटा अनुसन्धान गर्नुभयो यो अनुसन्धानको स्रोतहरू के हो यो विषयमा बताइदिनुहोस् एकदम तपाईँले सान्दर्भिक कुरा राखिदिनु भयो मैले प्रश्न पार्ने अवसर पाएँ यो चाहिँ हामीले 2000 के अरे बम्थुङ युसिन्ते फाउन्डेसन भनेको 2067 साल वैशाख 9 गते दर्ता गऱ्यौँ दर्ता गर्ने बित्तिकै हामीले थुलुङ मुन्दुमको रिसर्च गर्ने एउटा निर्णय गऱ्यौँ र त्यो निर्णय गर्दाखेरि हामीले सोलु ओखलढुङ्गा र खोटाङका दिग्गज मुन्दुमविद र भाषाविद थुलुङ भाषाविद थुलुङ मुन्दुमविदलाई काठमाडौँमा कुनै ठाउँ झिकाएर उहाँहरूलाई अनुरोध गरेर ल्याएर चाहिँ त्यस पछाडि के गर्ने भनेदेखि अडियो भिडियो गर्ने भन्ने सोच्यौँ अनि त्यो अडियो भिडियो गर्ने काम का लागि हामी निर्णय गरिसकेपछि तुरुन्तै हामीले त्यो सुरु पनि गऱ्यौँ गत वर्ष जेठको 22 के अरे सरी वैशाखको 22 गतेदेखि जेठको 20 गतेसम्म हामीले करिब करिब 1 महिनासम्म काठमाडौँको भक्तपुरमा हामीले सोलु ओखलढुङ्गा र खोटाङका 13 मुन्दुमविदहरूलाई झिकाएर उहाँहरूलाई हामीले आउने जाने खर्च दिएर अनि यहाँ रसद पानी समेत उपलब्ध गराएर अर्को कुरा उहाँहरूलाई अलिकति
वेतन पनि दिनु उहाँले पारिश्रमिक दिएर हामीले काम गर्यौ अनि काम गरिसकेपछि एक महिनामा हामीले संकलन गर्यौ त्यो संकलन गरिसकेपछि हामीले त्यसलाई टंकन गर्ने काम गर्यौ त्यो जुन तपाईको पुर्खाहरुले हाम्रो मन्दम्बित भाषाविदहरुले थुलुङ भाषाका मन्दम्बित भाषाविदहरुले भन्नु भएको कुरालाई हामीले टंकन गर्ने काम गर्यौ थुलुङ भाषामा टंकन गरिसकेपछि त्यसलाई फेरि हामीले के गर्यौ भन्नुहुन्छ भने नेपालीमा रूपान्तरण गर्ने काम गर्यौ नेपालीमा रूपान्तरण गरिसकेपछि त्यसलाई एउटा आकारमा करिब करिब हामीले रिसर्च बेसमा अनुसन्धानात्मक विधिमा पद्धतिमा त्यसलाई हामीले चाहिँ नि ढालेर नेपालीकरण गरौ अनि नेपालीकरणबाट फेरि त्यसलाई गरी थुलुङमा हामीले कत्तोडमा नहुने ढंगले नेपालीमा सरल ढंगले जसले बुझ्छन् जसले पढ्छन् सामान्य नेपाली त्यो पढ्न सक्ने ढंगले उसले यो कर्मकाण्डीय पुस्तक पनि हो भन्छु म यो थुलुङहरुको कर्मकाण्डीय प्रयोजन पूरा गर्ने पुस्तक पनि हो भन्छु त्यो ढंगले यसलाई हामीले के भन्ने रूपान्तरण फेरि नेपाल थुलुङबाट नेपाली नेपालीबाट फेरि थुलुङमा रूपान्तरण गरी त्यसलाई एउटा हामीले व्यवस्थित बनाइसकेपछि त्यो त्यसलाई हामीले फेरि अस्ति गएको माघको 20 गते देखि 28 गते सम्म सोलुको नेचामा गएर फेरि सोलु ओखलढुङ्गा खोटाङका यी ती मन्दम्बिदहरू भाषाविदहरू लाई फेरि संग्रह गरी उहाँलाई आमन्त्रण गरी त्यहाँ हामीले यो दस्तावेज लिखित हाम्रो दस्तावेज उहाँहरूको बिचमा टेबल गरौँ र यो चाहिँ मन्दम यो थुलुङ मन्दम भन्ने पुस्तक जुन हाम्रो ग्रन्थ चाहिँ नेपाली र थुलुङ भाषामा छ अब थुलुङ र नेपाली दुवैतिर प्रेजेन्टेसन गरौँ प्रस्तुत गरौँ त्यसपछि छलफल गरौँ आवश्यक परिमार्जन परिष्कार गरेर हामीले त्यसलाई तयार गरौँ यसलाई छाप्न सफल भयौँ र अब यसरी छापिसके पछाडि यसको प्रयोजन यसको हेतु भन्या चाहिँ हाम्रा अधिकांश थुलुङ राईहरूको भाषा संस्कार संस्कृति लोपोन्मुखस्थमा रहेकै हो छ यो लोप किन हुन्छ भन्ने कुरा यसको बाह्य कारण आन्तरिक कारण छ यस विषयमा व्यापकमा छलफल गर्न चाहिँ समयको पाबन्दीलाई पनि मैले ख्याल गर्नु पर्यो र कुरो के हो भनेदेखि यसको प्रयोजन भनेको र विशेष गरेर थुलुङ मन्दममा के छ भन्ने कुरा गर्दाखेरि अहिले हामी बनथुलुङ स्मृति प्रतिष्ठानद्वारा प्रकाशित डाक्टर सुकुराज राई अर्थात् म खुक्सङ खम्बु र जसीय थुलुङले सम्पादन गरेको थुलुङ मन्दममा के छ भन्दाखेरि जीवन संस्कारको विषयमा छ जीवन संस्कार भनेको नौरानको कुरा छ यहाँ नौरान भनेको के हो सामान्य परिचय छ त्यस्तै गरिकन नौरानको को परिचय पछाडि चाहिँ के छ भने नौरान गर्दा के चाहिन्छ सामग्रीहरू ती सामग्रीहरू कुरा छन् अनि सामग्रीको प्रयोजन के त भन्ने छ अनि सामग्री किन प्रयोग गर्ने त्यसको मन्दमय सान्दर्भिकता के मन्दमय सान्दर्भिकताको कुरा पनि यहाँ उल्लेख गरिएको छ एकदम सर्टकटमा हामीले चाहिँ एकदम छोटो ढङ्गले यसलाई राखेका छौँ बनाएका छौँ ताकि अनि त्यस पछाडि अर्को चाहिँ विधि र स्योम्दी भन्छौँ स्योम्दी भनेको मन्दमी कथन कस्तो के गर्ने त कसो भन्ने त त्यो गर्दाखेरि के गर्ने भन्दा यसो गर्ने यही सामग्रीलाई यता गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने अनि त्यस पछाडि यस्तो कथन मन्दमी कथन प्रस्तुत गर्ने अथवा अभिव्यक्त गर्ने भनेर त्यो चाहिँ नि गर्ने खालको हामीले यो मन्दम पुस्तक चाहिँ ग्रन्थ चाहिँ हामीले निर्माण गरेका छौँ अब यसलाई जसरी नौरानलाई त्यसो गरिसकेपछि हामीले नौरान पछाडि पास्मी अनि त्यो चाहिँ छेवर अनि गुन्यु चोलो विवाह मृत्यु संस्कार यी जीवन संस्कार हाम्रा अपरिहार्य हामी जन्मेपछि मृत्युसम्मको यी हाम्रा एकदमै आवश्यकी अपरिहार्य मुन्दमी कर्महरू कामहरूलाई चाहिँ सम्पादन गर्न चाहिँ अब मतलब कोही अब यो हाम्रो चाहिँ कथ्य र परम्परागत आधारमा श्रुतिको परम्परागत आधारमा बाँचिरहेको हाम्रो थुलुङहरूको यो मुन्दुम अब त हामीले गाउँ टोल छरछिमेकमा थुलुङबाट गर्दा पनि थुलुङ जानेले थुलुङ भाषा पढेर गर्दा पनि भयो जसरी एउटा ब्राह्मणले उहाँको कुनै पनि कर्मकाण्ड गर्नुपर्दा उहाँले आफ्नो ग्रन्थ अथवा आफ्नो पुस्तक आफ्नो चाहिँ नि त्यो के भन्छु नि उहाँले पुस्तक ल्याएर चाहिँ नि पढेर त्यो कार्य सम्पन्न गर्नुहुन्छ त्यस्तै हामीले पनि यही पुस्तक लगेर कुनै पनि अब जन्मदेखि मृत्युसम्मको संस्कारलाई यही प्रयोजन पुरा गर्न सक्छौँ भने अर्को कुरा केही संस्कृतिका विषयमा पनि यहाँ छन् एउटा भनेको पितृ संस्कार संस्कृतिको कुरा र अर्को तोसी तोसी भन्छ थुलुङ्गाले थुलुङ तोसी भनेको साकेना यसका विषयमा पनि हामी यहाँ राखेका छौँ ताकि त्यो कसरी गर्ने अथवा के सामग्री चाहिन्छ कसरी गर्ने र त्यहाँ चाहिँ मुन्दुम कस्तो हो मुन्दुमी कथन के व्यक्त गर्ने भन्ने कुरा छ र अब यसको यो प्रयोजन चाहिँ यो विशेष गरेर अहिले सङ्कटको घडीमा उभिरहेको थुलुङ संस्कार संस्कृति भाषालाई संरक्षण गर्दै हरेक गाउँ गाउँ टोल टोलमा रहेका बस्ती रस्ती बस्तीमा थुलुङहरूमा पुर्याउने लगायत हाम्रा भाषा संस्कार संस्कृतिसँग सम्बद्ध संस्कार संस्कृति सम्बद्ध सबै
मानवहरुको पहुँचमा हाम्रो पुर्याउने लक्ष्य हो प्रयोजन त्यो रहेको छ र यसले चाहिँ विशेष गरेर थुलुङको मन्दममा अध्ययन गर्न चाहने जुन रिसर्चरहरु हुनुहुन्छ जो चाहिँ नि उहाँ चाहिँ नि अनुसन्धानकर्ता हुनुहुन्छ उहाँलाई पनि यसले सहयोग टिया पुर्याउँछ भन्ने आशा राखेको छ र यसको यस ढंगले थुलुङ मन्दमलाई हामीले यसरी नै विविध मानवहरुबाट विविध थुलुङ मन्दमहरु विद्हरुबाट भाषाविद्हरुबाट चाहिँ नि परामर्श छलफल बहस विकास बावजुद चाहिँ नि उहाँहरुसँग खण्डन मण्डन गर्दै तयार गर्ने काम अनि सम्पादन गर्ने काम र फेरि यस गर्ने काम सकेर अहिले प्रकाशनमा ल्याएका छौँ र यसको प्रयोजन चाहिँ हरेक अहिले एउटा नारा हामीले सिर्जना गरेका छौँ प्रत्येक थुलुङ एक घर एक थुलुङ मन्दम पुस्तक भन्ने हामीले अभियान चलाएका छौँ र सबैलाई हामी आग्रह गर्छौँ एक एक पुस्तक थुलुङ मन्दम पुस्तक प्रत्येक थुलुङहरूको घरमा पुगोस् ताकि इच्छुक सबै मानवहरूको पुगोस् तर उहाँहरूले चाहिँ उहाँहरू जो शैक्षिक हुनुहुन्छ उहाँहरूलाई पुगोस् बाध्यात्मक स्थितिमा होइन र इच्छुकहरूलाई पुगोस् भन्ने यसको छ र प्रयोजन चाहिँ विशेष गरेर कर्मकाण्डीय प्रयोजन पुरा होस् भन्ने नि थुलुङहरू पनि धेरै किसिमका थुलुङहरू छन् त्यहाँभित्र पनि पाछाहरू हुन्छ त्यो विभिन्न पाछाहरू हुन्छ त्यो सबै पाछालाई चाहिँ यो यो मुन्दुङले चाहिँ समेट्छ त जरुर समेट्छ यो चाहिँ थुलुङ चाहिँ एउटै हुन् तपाईँको त्यो कालान्तरमा हाम्रो चाहिँ पाछा भन्दा पनि देच्यो भन्छ हजुर पाछालाई देच्यो अब चामलिङहरूले चाहिँ पाछा भन्दा रहेछ हजुर हजुर जुन अब तपाईँले भन्नुभयो पाछा जुन बुझ्नु भएको थियो त्यो भन्नुभयो सही भन्नुभयो र यसलाई हामीले देच्यो भन्छ यो चाहिँ देच्यो भनेको चाहिँ कुनै समय परिस्थिति ढङ्गले छुटिएर एउटा हाँगोबाट अर्को हाँगोतिर गइसके पछाडि त्यसलाई एउटा देच्यो समूह एउटा कुनै एउटा ठाउँ खोला टोला लिएर चाहिँ एउटा वंश लिएर गएको हुँदो रहेछ त्यसलाई चाहिँ देच्यो भन्छ त्यसलाई सबैले समेट्छ जस्तो त्यो थुलुङ थुलुङ बिचमै पनि बिहे भएको छ जरुर हुन्छ एकदम जरुर हुन्छ यो थुलुङ थुलुङ भनेको चाहिँ कस्तो भनेदेखि फेरि हाम्रो त थुलुङहरूको सहज पनि रहेछ बिहाबारीको कुरा गर्दाखेरि मैले बताउनु पहिला थुलुङ थुलुङ भने देच्यो चाहिँ एउटै हुनु भएन हजुर मतलब पाछा एउटै हुनु भएन इतर पासामा बिहा हुन्छ र हाम्रो एउटै देच्योमा पनि एउटै पासामा पनि बिहे हुन्छ कस्तो भनेदेखि हाम्रो चाहिँ अलिकति लचिलो छ कस्तो भने सात पुस्तामा चाहिँ हामीले सात पुस्तामा चाहिँ हामीले बिहा गरेर पाउँदछ एउटै वंश वृक्षका भनौँ न है एउटै वंश वृक्षभित्र पनि हामी सातौँ पुस्तामा गएपछि बिहा गर्न पाउँछौँ अहिले यो थुलुङ मन्दुमको स्टडी गर्दा मैले त्यो त्यो थाहा पाएँ पाँच के अरे सातौँ पुस्तामा गएर बिहा गऱ्यो भने गऱ्यो त्यो आठौँ पुस्तादेखि फेरि हड्डी जोडिन्छ हाड जोडिन्छ भनेको बिहा गर्नु हुँदैन भन्ने कुरा रहेछ कि अनि चौधौँ पुस्तामा गएर फेरि बिहा गर्न पाइने अनि त्यो सात सात वर्षको त्यो अन्तराल पछाडि त बिहा गर्न पाइने र त्यही एउटै देश हो एउटै वंश अथवा एउटै पासाभित्र पनि विवाह गर्न हुन्छ त्यस्तो चाहिँ थुलुङको भनेको यो यो मुन्दुमले त्यो दुइटै मतलब सबै चाहिँ देच्योलाई समेट्छ सबै सबै चाहिँ देच्योलाई समेट्छ सबै देच्योहरूको चाहिँ नि उपस्थिति पनि थियो यहाँ अरू अब देच्योको कुरा गर्नुहुन्छ भने करिब अब कति देच्यो छन् भन्ने कुरा पनि करिब करिब अब हामीलाई चाहिँ अनुसन्धानकै विषयमा गर्ने हो बताइदिनुहोस् न कति करिब करिब अहिले हामीले 50 जति देच्यो चाहिँ गरेका छौँ तर अब यो खोला टोला अनुसार देच्यो राख्दै पनि जाँदो रहेछ नि कि तपाईँको एउटा वंश कहाँ गइसके सरेपछि अब दार्जिलिङमा एउटा देच्यो पनि राखे आउन सक्दो रहेछ भुटानतिर पनि रहेछन् बर्मातिर पनि रहेछन् अब यस्ता त्यहाँ पनि गएर कुनै समुदायले अथवा भनौँ समुदायभित्र कतैबाट कतै गइसकेपछि देश्यो अर्को पनि रूपान्तरण गर्दो रहेछ त्यस्तो छ जस्तो मैले अब अलिकति फरक कुरा गरेँ हजुर यहाँले थुलुङको विषयमा यो एउटा अध्ययन गर्नुभयो मैले ओभरअलमा आदिवासी जनजातिहरू मध्येको पनि किराँत र राई भन्ने कुरा आइरहेछ पछिल्लो समयमा केही व्यक्तिहरूले किराँती लेख्नुहुन्छ आफ्नो थर पछाडितिर अनि धेरैले राई लेख्नुहुन्छ अब कतिपयले थुलुङ जस्तो त्यो आफ्नो उल्लेख्नुहुन्छ खास के हो राई हो कि किराँती हो यो विषयमा बताइदिनुहोस् न अब यो विषयमा वृहत अध्ययन नगरिकन यो यही हो भन्न चाहिँ गाह्रो छ मैले त्यही भने अघि पनि सुरुमा भने किराँत भन्नाले तराईका जनजातिदेखि उत्तर हिमालसम्मका भोटेहरूलाई समेत तामाङहरूलाई शेर्पालाई समेत किराँत समुदायभित्र समेट्न सकिन्छ लगायत अब कति त केही विद्वानहरूले त क्षेत्रीय समुदायका मानिसहरूलाई पनि किराँत भनेका छन् भएन तपाईँको यो इन्डियाका धेरै भूभागमा किराँतहरू छरिएर रहेका छन् भन्छन्
यसमा त विविध विद्वानहरुको बीचमा छलफल बहस र पुरातात्विक कुराहरु विभिन्न ऐतिहासिक तथ्यहरुको आधारमा मात्र भन्नुपर्ने हुन्छ तर किरात अब समग्रमा यसरी बुझिएको छ राईहरुलाई किरात भन्छन् अनि राई भनेका को चाहिँ भन्दाखेरि निश्चित जुन अहिले थुलुङ राई गरे थुलुङ खालिङ बान्तवा चामली यी भनिएकाहरु चाहिँ राई हुन् भन्ने छन् कसरी पृथ्वीनारायण दिएका पगरी पनि हुन् भन्ने छन् केरे हो यो जात होइन यो चाहिँ एउटा पगरी हो भन्ने पनि आदि इत्यादि हैन तर किरात का विषयमा त वेदमा समेत पनि उल्लेख भएको रहेछ अनि राई भन्ने चाहिँ त्यो रायबाट राई भएको भन्ने पनि केही विद्वानहरू भन्छन् तर राईले चाहिँ के समर्थ भन्नुहुन्छ भने समग्र यी जति पनि थुलुङ खालिङहरु चामलिङहरु छन् नि यसलाई चाहिँ राईहरु भन्ने अनि राई भित्रकै अर्को उपजाति भन्छु म यो थुलुङहरु खालिङहरु इनीहरु हुन् त्यसैबाट चाहिँ नि यो त्यति नै मैले चाहिँ बुझ्या मलाई त्यति नै जानकारी छ हुन्छ धन्यवाद अब मैले हाम्रो छलफलको अन्ततिर खास गरेर कार्यक्रम अथवा भावी लक्ष्य अथवा रणनीति के हो यो विषयमा बताइदिनुस् न धन्यवाद यस विषयमा मैले वास्तवमा अस्ति हाम्रा पदाधिकारीहरूको बैठकमा पनि छलफल गरेँ हामी बिना उद्देश्य बिना प्रयोजन कुनै पनि काम गर्न लाग्यौँ भने त्यसले एउटा निश्चित गन्तव्य पुग्न सक्दैन अथवा त्यो निश्चित गन्तव्य पुग्न सक्दैन र हामी बडो महत्त्वाकाङ्क्षी भएर यति गर्छौँ उति गर्छौँ दुनियाँ गर्छौँ भन्ने सोच गरिराखेका छैनौँ हाम्रो यो नितान्त एउटा सानो समिति छ अब त सबैलाई चाहिँ विस्तार क्रियाशील गर्दै लाने एकैचोटि वात्तै भलबाडी आए जस्तै यो नारा जुलुस गर्ने दुनियाँ जे प्रकारको भन्दा पनि हामीले के एउटा कार्ययोजना कार्यनीति के बनाएका छौँ भने हाम्रो आवधिक योजना जस्तो के बनाएको छौँ भने अहिले चाहिँ हामीले यो सानो सुसुप्त अवस्थामा रहेको संस्था भए पनि विशुद्ध मानव हितकारी हुने यो रङ्ग जात जाति क्षेत्र सम्प्रदायको कुरो छैन सबै मानवहरूको हित हुने खालका काम आफूले सक्ने जति गर्ने भन्ने राखेका छौँ यो व्यापक भयो यसको गोलमोटोमा यसको उद्देश्य हो तर अहिले हामीले चाहिँ के गरेका छौँ भने अहिले तत्काल यो थुलुङ मन्दुमको यसलाई सार्वजनिकरण गर्ने अलिकति विधिवत रूपमा जस्तै हामीले सोचेका पनि थियौँ यो कोरोनाको कारणले सम्भव भएन हामीले सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनबाट हामीले यो विमोचन गर्ने सार्वजनिक गर्ने अभियान पनि राखिसकेका थियौँ र प्रत्येक थुलुङहरूको घर घरमा पुर्याउने टोलटोलमा पुर्याउने अनुरोध गर्ने र अन्य अन्य मानवहरूलाई पनि अनुरोध गर्ने र त्यस्ता यी हाम्रो थुलुङ मन्दुन भाषा संस्कार संस्कृतिप्रति इन्ट्रेस्टेड मानवहरूलाई पनि इच्छुक मानवहरूलाई पनि हामीले उपलब्ध गराउने जस्तो कुरा थियो तर त्यो अहिलेसम्म भइरहेको छैन तर हाम्रो कार्ययोजना र कार्यनीति अथवा हामीले अब भावी लक्ष्य र कार्यक्रम भन्नाले चाहिँ के छ भनेदेखि अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने अझै पनि खण्डित रूपमा रहेको छ यो खालि के अरे जन्मदेखि मृत्युसम्मका छवटा संस्कार त्यसमा नौरान छेवर पास्नी गुनुचोलो विवाह र मृत्यु अनि यतातिर तोसी भनेको साकेला र पितृ संस्कारलाई मात्रै समेटेको छ भने यसदेखि यी त अन्य पनि संस्कार संस्कृतिहरू छन् थुलुङहरूका मुन्दुमहरू छन् अब मुन्दुमकै कुरा गर्दाखेरि यो वास्तवमा मुन्दुम भनेको चाहिँ मैले बुझेको चाहिँ समाज परिचालन गर्ने आचार संहिता एउटा एक प्रकारले के हो भन्नुहुन्छ भने समाज परिचालन गर्ने मूल संविधान अथवा संविधानै भनौँ मूल कानुन भनौँ नै रहेछ अब यसका पाटाहरू धेरै छन् ती पाटाहरूलाई यसपाला छानेर फेरि 77 चाहिँ अर्को यसलाई हामीले यो थुलुङ संस्कार केही जीवन संस्कार संस्कृति भनौँ केही संस्कृति भनौँ अब संस्कृतिकै पाटोलाई मात्रै एउटा थुलुङहरूको अब सुरु गरिसकेका छौँ हामीले जम्मै कच्चा सामग्रीहरू तयार गरिसकेका छौँ हामीले हाम्रा मन्दुमविदहरू भाषाविदहरूबाट त्यसले हामीले काम गरि के अरे उहाँहरूबाट हामीले लिइसकेका छौँ त्यसलाई चाहिँ अब सम्पादन गरेर अथवा हाम्रो यो 77 त्यो उद्देश्य छ त्यसका साथसाथमा हामीले चाहिँ गाउँ अब हामी यो जे जसो भए पनि हाम्रो खोटाङ पूर्वी खोटाङ बाट हामी विभिन्न समय सन्दर्भ विभिन्न कारणले यहाँ आएका छौँ काठमाडौँ खाल्डा छिरेका छौँ कोही रहरले कोही बाध्यताले कोही जागिरले अथवा विविध प्रकारले हामी यहाँ छिरेका छौँ र यहाँ बस्दा रहँदाका अवस्थामा कोही बिरामी पर्दाखेरि सामान्य यस संस्थाले के गर्न सक्छ उसलाई हामीले कमसेकम खाने बस्ने कुरा भन्दा पनि सामान्य व्यवस्था के अरे सामान्य उसलाई सहयोग गर्ने कि हामीले सामान्य रिसिभ मात्रै गर्ने कि उहाँलाई उसलाई सामान्य छ नि उहाँलाई अरूसँग कसै कहाँ पुर्याइदिने मात्रै काम पनि गर्ने भने चाहिँ मानव हितकारी अथवा विशेष गरेर खोटाङका विशेष गरेर अब भनौँ यो बन्थुलुङ
जन्मेका गाउँ पुइपा आसपासका निश्चित मान्छेहरू अब यसलाई जात जाति जनजाति भाषाभाषी विविध पर्नुहुन्छ उहाँहरूको लागि पनि अब देवीपुरको पर्यो भने आर्थिक के अरे विभिन्न चाहिँ बिरामी अशक्त घाइते हुनुभयो भने लाई पनि हामीले उहाँहरूको चाहिँ नि उहाँहरूलाई सहयोग गर्ने त्यो पनि हाम्रो लक्ष्य राखेका छौँ र अब विभिन्न सङ्घ संस्थाहरूसँग नेपाल सरकारसँग त्योसँग साझेदारीमा काम के अरे उहाँहरूको चाहिँ सहयोग र सद्भाव लिएर हामी काम गर्ने लक्ष्यमा राखेका छौँ र अहिले मूल मुद्दा भनेको त हामीले के भनेदेखि यस थुलुङ मन्दुङको अर्को अंश यसले अलिकति पनि हामीले एउटा पार्ट्स मात्रै एउटा भाग मात्रै एउटा क्षेत्र मात्रै हामीले यसलाई सार्वजनिकरण गरिरहेका छौँ भने सिङ्गो रूपमा यसलाई प्रकाशन गर्ने मात्रै हाम्रो तिन चारवटा पुस्तक नै बन्छन् र अब हामी तर मुख्य जीवको रूपमा त यही नै छ अब अर्को हामी यसलाई टेक्ने खुट्टो अथवा यसले समाउने हातको रूपमा आगामी वर्ष चाहिँ अब यो वर्ष चाहिँ भनौँ न हामी चाहिँ नि अर्को थुलुङकै मन्दुम प्रकाशन गर्छौँ र त्यो लक्ष्य हाम्रो रहेको छ र सानातुना यस संस्थाले सक्ने सहयोग निम्छ र गरिब अथवा अशक्तहरूलाई के सक्छ सानो सहयोग गर्ने लक्ष्य राखेको अन्तमा खास गरेर नेपालमा जति पनि जात जातिहरू भाषाभाषीहरू संस्कार संस्कृतिहरू छन् यस यो यसलाई चाहिँ संस्थागत गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका के हुनसक्छ यो विषयमा आम नागरिकहरूलाई एउटा चासो र चिन्ताको विषय छ पछिल्लो समयमा जात जातिको विषयलाई लिएर विभिन्न चाहिँ घटना परिघटनाहरू पनि घटिरहेका छन् संस्कार संस्कृतिको विषयलाई लिएर त्यसो भएको हुनाले राज्यले खास गरेर यसलाई संस्थागत गर्नको लागि अथवा यसलाई दिगो बनाउनको लागि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ होला अब यो मलाई त राज्य भन्ने बित्तिकै कहिले कहिले त उडा पनि हुने छटपट्टि पनि हुने बेचैनी पनि हुने असन्तुष्टि पनि हुने तर रियालिटी बुझ्दाखेरि फेरि हामी हाम्रो देश गरिब छ आर्थिक दृष्टिकोणले गरिब छ विपन्न छ त्यसमाथि पनि हाम्रो देशको जुन पुँजी अथवा विकास अर्थात् तपाईँको त्यो योजनाहरू ठिक ठाउँमा ठिक ढङ्गले विन्यस्त नभइरहेको स्थिति छ अब यो जनजातिकै कुरा मात्रै गर्ने हो त संविधानमै उल्लेख भएको कुरा जनजातिलाई पनि एउटा के अरे स्पेस दिने उनीहरूको पनि उजागर गर्ने उनीहरूको भाषा संस्कार संस्कृतिको संरक्षण गर्ने आदि इत्यादि कुरा छन् अब सरकारले के गरोस् के नगरोस् भन्छु कि म त कहिले कहिले जस्तो मैले यही रोकेँ हजुरलाई जनजाति आयोग पनि छ यहाँ जनजाति आयोग छ तब आयोगलाई कहाँ त्यस्तो किसिमको अहिले सरकारले एक्टिभ बनाएको छ नि त निश्चित कुरा अब भनौँ पर्यटन मन्त्रालय के अरे संस्कृति मन्त्रालय छ नि संस्कृति मन्त्रालयले यसलाई हेर्नु पर्यो तर अब हेर्नु पर्ने भन्दा पनि यसप्रति दृष्टि चाहिँ सरकारको राज्य पक्षको एकदम कम छ कि कति जनजाति कति भाषाभाषी छन् उनीहरूको लोपुङ अवस्था के छ कसलाई सुविधा दिनुपर्ने अथवा कसलाई उजागर गर्नुपर्ने कसलाई संरक्षण गर्नुपर्ने को लोपुङ अवस्थामा छ के छ त्यो भन्दा पनि खोजनीति भन्दा पनि अब निश्चित मान्छेहरूको इसारामा सरकार चलिरहेको अथवा निश्चित मान्छेहरूले चाहिँ जाने के गरिराखेका छन् भनेदेखि यो भाषा संस्कार संस्कृति लोप भएको छ भन्ने किसिमको कथा सुनाइ गर्दा हौँ गरिरहेको अवस्था पनि छ मैले यसो बुझ्दाखेरि अनि उनीहरूलाई दिने अब सबैले संरक्षण गर्न लागि त वास्तव सरकारले नेपाल सरकारले गर्न नचाहेको भन्न चाहिँ मिल्दैन विभिन्न यो छ आयोगहरू बनेका छन् ती आयोगहरूले स्टडी गर्नुपर्ने तर आयोगका पदाधिकारीहरू पनि एक त तपाईँको के छ भनेदेखि नियुक्त नभएको अवस्था पुरा नभएको अवस्था अरू कुरा उनीहरू त योजना बनाउनु पऱ्यो नि बजेट डिस्ट्रिब्युसन गर्नु पऱ्यो विनियोजन गर्नु पऱ्यो त्यसमा कति गरिएको छ के गरिएको छ अब त्यो आयोग पनि आयोगकै रूपमा छ सरकारले पनि वास्तवमा जनजातिलाई अथवा विभिन्न जात जातिहरूका मान्छेहरूलाई यसो ढाँटछल गर्ने जस्तो गरेर स्पष्ट नीति छैन कि सबैभन्दा खराब कुरो चाहिँ यही गर्छ नीति छैन अनि योजना छैन त्यसको कार्यान्वयन छैन अनि त्यसलाई कसरी व्यवस्थान गर्ने त्यस पछि पछिको त्यो तपाईँको अब पहिले त युद्ध लड्नुभन्दा अगाडि त योजना बनाउनु पऱ्यो नि योजना छैन अनि युद्ध लड्नु पऱ्यो नि अनि युद्ध लडिसकेपछि पनि युद्ध जितेपछि पनि व्यवस्थापन पक्ष त छ नि अनि व्यवस्थापन पक्षको त कुरा त छँदै छैन कि वास्तवमा नीति नै पारदर्शी र सबैलाई जानकारी हुने खालका अब सबैले सहज ढङ्गले गर्ने खालका छैनन् र यो चाहिँ अब जनजातिको स्थिति राज्यले हेर्ने हो र राज्यले कति कुरा माग्ने अब हामी संस्कृति पक्षका मान्छेले कुरा गरौँ शिक्षाका त्यस्तै स्वास्थ्यका त्यस्तै शिक्षाका त्यस्तै अब राजनीति सबैभन्दा ठुला नीति अब विभिन्न भातृ सङ्गठनका आफ्नै हो माग डिमान्ड अहिले त देश त सरल पछाडि अब विश्व नै भनौँ कोरोनाले खाइरहेको स्थितिमा त्यस्तो कुरो चाहिँ होइन तर राज्यले स्पष्ट रूपमा नेपाल भनेको बहुल जाति बहुलभाषी भएको मुलुक हो नेपाल सरकारले अथवा यो राज्यले चाहिँ वास्तवमा विविध जनजातिहरूको भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्नु चाहिँ
एकदम आवश्यक छ यो आवश्यक नितान्त छ किनभने यस्तो मुलुक त संसारको कुनै पनि मुलुक छ जस्तो मलाई लाग्दैन मेरो अध्ययनको कमी हुन सक्ला तर यस्तो बहुभाषिक र बहुसांस्कृतिक भएको देश र विविधता युक्त भित्र पनि एकता भएको नेपाल जस्तो राज्य त विश्वमा कोही पनि छैन जस्तो लाग्छ र यसलाई यो चाहिँ एकदमै एउटा भनौं न एउटा फुलबारीमा धेरै खालका फूलहरू फुलेर त्यो फुलबारी सजाउन सजिएको जस्तो हो कि यो एउटै फुलले मात्रै ढाकेको यो यो नेपाल होइन कि एउटै जनजाति एउटै भाषाभाषी एउटै संस्कार संस्कृतिले मात्रै ढाकेको होइन तर यो त्यस्तो यसका लागि सरकार नै तत्पर रहनुपर्छ भनेको सरकारको स्पष्ट नीति कार्यान्वयन र बजेट व्यवस्थापन हो त्यो भयो भने आदिवासी जनजाति अथवा चाहिँ नेपालमा जति पनि चाहिँ जात जातिहरू छन् भाषाभाषीहरू छन् उनीहरूलाई चाहिँ सम्बोधन हुन सक्छ भन्ने सक्छ नीति ल्यायो भने त्यसलाई कार्यान्वयन गर्ने चाहिँ नीति हो नीतिलाई राम्रोसँग फलो गरेर चाहिँ लग्यो भने कार्यान्वयन हुन्छ त्यसपछि सबै जात जाति भाषाभाषीको संरक्षण हुन्छ संस्कारको हुन्छ भाषाको हुन्छ भने के अरे साहित्यको पनि हुन्छ यहाँ सबै क्षेत्रको हुन्छ तर त्यो नै छैन नि त त्यो नै स्पष्ट छैन नि त्यो नै यो बनाइएको छ उल्लेख भयो संविधानदेखि अन्तर्गत पनि उल्लेख भएको छ गरिब तर त्यो खालि कार्यको रूपमा मात्रै सीमित छ जसले गर्दा यसलाई चाहिँ अप्ठ्यारो भइरहेको स्थिति हो डाक्टर साहब हामीलाई समय दिनुभयो यस समयको लागि विशेष धन्यवाद पूर्वको कालीकोट भनेर चिनिने जिल्ला जुन जिल्लाको एउटै मात्रै पुरानो बहुमुखी क्याम्पस दिक्तेल बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख यो चाहिँ थुलुङ मुन्धुम प्रकाशन अथवा चाहिँ अध्ययनको अध्येता अनुसन्धानकर्ता त्यसै गरी चाहिँ बमथुलुङ स्मृति प्रतिष्ठानका सचिव समेत रहनुभएका डाक्टर सुकराज राईसँग हामीले कुराकानी गऱ्यौँ यो कुराकानीको सन्दर्भमा खास गरेर नेपालमा आदिवासी जनजातिहरूको अवस्था त्यसमध्येको पनि थुलुङ राईहरूको यो जीवन संस्कार र संस्कृतिको विषयमा चाहिँ जुन अनुसन्धान भएको छ आम थुलुङहरूले यसलाई चाहिँ एउटा मुन्धुमको रूपमा चाहिँ लिएर आफ्नो संस्कार संस्कृतिहरू चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हाम्रो यो चाहिँ भिडियोलाई यहाँले हेरिसके पछाडि आवश्यक सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुनेछ र निरन्तर हामीलाई फलो गरिदिनु उहाँको लागि हामी अनुरोध गर्छौँ फेरि पनि हामी अर्को बसाइमा डाक्टर सुकराज राईसँग कुराकानी गर्ने गरी यो समयको लागि यहाँलाई विशेष धन्यवाद डाक्टर हामी यहाँबाट छुट्टिन चाहन्छौँ धन्यवाद